दर्शकबिन नमस्कार, कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ। म कपिल ग्यावाली। हामी प्रत्येक दिन फरक फरक विषय र फरक पात्रका साथमा यही समयमा उपस्थित हुने गर्छौँ। आज हामीले बढ्दो बजार भाउ र सँगसँगै रूपन्देहीको किराना व्यवसायलाई बढी महत्त्वका साथमा जोड्दैछौँ र कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष गङ्गाधर नेउपाने। स्वागत छ यहाँलाई। नमस्कार। आराम हुनुहुन्छ? हजुर, आराम। अब यो कुराकानी सुरु गरौँ। अहिले बजार मूल्य निकै आकाशिएको छ, प्याजबाट सुरु गरौँ। प्याजको मूल्य प्रति केजी 250 हाराहारीमा छ। अब मानिसहरूले कसरी उपभोग्य सामान खरिद गर्न सक्लान्? अब बजारमा प्याजको मूल्य बढ्नुमा अब हाम्रो तपाईँको 90% प्याज भारतबाट आयात हुन्छ। अब प्याज चाहिँ महाराष्ट्र नासिकमा काको महिना बाढी आएपछि त्यहाँ भारत सरकारले चाहिँ प्याजै ब्यान्ड गरेको अवस्था, त्यो ब्यान्ड गरेको अवस्थामा नेपाल सरकार अथवा हामी नेपाल चाहिँ कृषि प्रधान देश भनेर हामी चिन्छौँ, जहाँ चाहिँ नेपाल सरकारले ब्यान्ड भइसकेको प्याज कसरी आएछ, लगभग भन्सार भएर प्याज आएको छैन। यो प्याज चाहिँ तपाईँको कहीँ भन्सार भएर आए भए पनि अहिले पनि मन्डीमा 155-160 रुपियाँ थोक छ। अब त्यसलाई चाहिँ एउटा व्यापारीले खरिद गरेर पसलमा लगेर बेच्नको लागि 2-3 किलो बेस्ट जान्छ। त्यसो हुँदाखेरि 170-190-200 हाट बजारमा बिकेको अवस्था, बुटोलको बुटोल रूपन्देहीको अवस्थामा हजुर, त्यसमा पनि तपाईँको यो खुल्ला सिमानाबाट अलि धेरै आयात भएको हुनाले फेरि भैरवामा त्यही पनि 10-20 रुपियाँ सस्तो हुनसक्छ प्याजको हकमा। हजुर, यो चाहिँ अब यही समयमा नेपाल सरकारले कहीँ न कहीँ चाहिँ एकदम प्याज हुने ठाउँलाई चाहिँ छुट्याएर प्याज चाहिँ देशमा यति खपत हुन्छ भनेर चाहिँ नेपाल सरकारले पनि यसमा चाहिँ ध्यान दिनुपर्ने एकदम धेरै आवश्यकता हामी चाहिँ ठान्छौँ। व्यवसाय जस्तो अब प्याज किनेर खान सक्ने अवस्था रहेन होइन, तुलनात्मक रूपले मासु खानुभन्दा प्याज खानु धेरै महँगो हुन थाल्यो भनेर पनि कतिपय सामाजिक सञ्जालमा कुखुराभन्दा प्याज महँगो भयो त्यही भएर प्याज खान बन्द गरौँ। अब यसको सन्देश के हुनसक्छ? अब नेपालीहरू आत्मनिर्भर बन्नका लागि एउटा सन्देश पनि होला नि। एकदम अब तपाईँको करेसाबारीहरूमा तपाईँको सिजनली तरकारी सबैले लगाउन सकिन्छ। जस्तै तपाईँको अस्ति भर्खर न्युजमा पढेको, न्युजमा आइरहेको थियो, तपाईँको टेलिभिजनहरूमा पनि आएको थियो, बङ्गलादेशको प्रधानमन्त्रीले हामी चाहिँ अब प्याज युज नगर्ने, प्याज नखाने भन्नुभयो। त्यो राम्रो सन्देश हो नेपाली जनताको लागि पनि, तपाईँको नेपाल सरकारले चाहिँ प्याज युज नगर्नुहोस् अथवा प्याज हामी आजदेखि चाहिँ खानामा चाहिँ अलिकति कम गरौँ भन्ने पनि यो आफै अटोमेटिक रूपमा पनि घट्छ। किन भन्दा हाम्रो नेपालीहरूको बानी कस्तो छ भन्दाखेरि जब भाउ आकाशिँदै जान्छ है, नेपालीहरूमा के छ भने 1 किलोको आवश्यकता छ भने त्यसलाई चाहिँ 3 किलो खरिद गर्ने बानी पनि हामीहरूमा छ। त्यसो हुँदाखेरि यो बानीलाई पनि अझै सुधार गरेर तपाईँको नखाँदा पनि हुन्छ प्याज है, अहिले चाहिँ टमाटरहरू नेपालकै उत्पादन छ है, अरू खाएर पनि यसलाई चाहिँ स्वादिलो बनाउन सकिन्छ नि भन्ने आम उपभोक्ता सहित हामी सबै नेपाली जनताहरूले चाहिँ यसलाई बुझ्न जरुरी छ। घरमा स्टोरेज गर्ने, महँगो किन्ने, त्यो हुँदा बजारमा झन् धेरै डिमान्ड हुने अब होइन, अभाव पनि हुन्छ, डिमान्ड धेरै भएपछि महँगो मूल्य हुने नै भयो, व्यापारीहरूले झन् धेरै मूल्यमा बेच्ने भए होइन। तपाईँहरूले यो मूल्य नियन्त्रण गर्न केही पहल गर्नुभएको छ जिल्लामा? हामीले जिल्लामा भन्दा पनि बुटोल उपमहानगरपालिकाको यसमा चाहिँ उपमेयर अब बजार अनुगमनको चाहिँ उहाँ संयोजक हुनुहुन्छ, मैले आफै पनि उहाँलाई चाहिँ फोन गरेको थिएँ, बजारमा चाहिँ यस्तो प्याजको चाहिँ अभाव भयो, कालो बजारी हुने सम्भावना धेरै छ, अनुगमन गरिदिनुहोस् भनेको थिएँ मैले पनि, म आफैले। अब उहाँले गर्नुभएको पनि छ, अब अनुगमन भइराखेको छ। त्यसो हुँदाखेरि यो कस्तो हुन्छ भन्दाखेरि अब ठुलो रेस्टुरेन्टहरूमा अथवा ठुलो होटल व्यवसायमा प्याजको एकदमै आवश्यकता हुनसक्छ, तर के हुन्छ भन्दाखेरि त्यति पूर्तिको लागि अहिले चाइनाबाट पनि तपाईँको धेरै थोरै प्याज आएको छ। त्यसो हुँदाखेरि यो सबभन्दा धेरै त के हुन्छ भन्दाखेरि प्याजमा सकेसम्म आम उपभोक्ताले बुझिदिनु पर्यो, हामी चाहिँ यसलाई लिएर गएर स्टोर गर्ने होइन, हामीलाई जति आवश्यकता छ त्यति आवश्यकताले हामीले खरिद गरौँ भन्ने हो भने, यो तपाईँको बजार भाउमा कस्तो हुन्छ भन्दाखेरि जब माल सर्टेज हुन्छ, भाउ
आफै बढ्छ, त्यो कसैले बढाउने भन्दा पनि के हुन्छ भने अटोमेटिक रूपले चाहिँ माग धेरै भएपछि जो आयातकर्ता कम हुन्छ त्यो भइसकेपछि मूल्य बढ्नु स्वाभाविकै कुरा हो, हामीले यसरी लिन्छौँ यसलाई। अनि यो खुद्रा व्यवसायले चाहिँ यसलाई नियन्त्रण गर्न सक्ने अवस्था चाहिँ छैन, किन भन्दाखेरि हामी कहाँ माग आएर कस्टमर आउनुभयो भने थोरै धेरै भएको मात्रै हामी उपलब्ध गराउँछौँ, तर कुनै पनि व्यवसायले चाहिँ अहिले प्याज स्टक गर्न सक्ने चाहिँ क्षमता हामी कहाँ छैन। तर आम उपभोक्ताहरू तपाईँहरूको खुद्रा व्यवसायसँग जोडिन्छन्, हजुर, अब जस्तो थोकसँग त उपभोक्ताको खासै सरोकार रहँदैन, हजुर, व्यापारीले चाहिँ तपाईँहरूले थोकबाट ल्याउनुहुन्छ, खुद्राबाट उपभोक्ताले आफ्नो किचनसम्म भान्सासम्म पुर्याउँछन्, उपभोक्ताको सम्बन्ध तपाईँहरूसँग मात्रै धेरै देखिन्छ, त्यो हिसाबले तपाईँहरूले पनि केही भूमिका खेलिदिँदाखेरि प्याजको डिमान्ड कम हुने अथवा मूल्य नियन्त्रण हुने रहन्थ्यो नि अवस्था? होइन, एकदम तपाईँले भनेको कुरा एकदम राम्रो हो, हामी चाहिँ आम उपभोक्तासित एकदम बिहानदेखि लिएर राति 11 बजेसम्म हामी जोडिएकै हुन्छौँ, हामीले चाहिँ उहाँहरूको सेवा गर्नै भनेर हामीले चाहिँ बसेका पनि छौँ, सेवा हामी गरेका पनि छौँ उहाँहरूलाई चाहिँ। हामीले हाम्रो व्यवसायबाट हामीले व्यवसाय हाम्रो अफिस कार्यालयमा हामीले एउटा कार्यक्रमै सञ्चालन गरिरहेका हुन्छौँ, जब जब महँगाइहरू यसरी बढ्ने गर्छ कुनै चिजको, जस्तै 2 वर्ष पहिल्यै तपाईँको एउटा चाहिँ अर्डरको दाल मात्रै 320 रुपियाँ 340 रुपियाँ केजी भएको थियो, तब तब हाम्रो व्यवसायले के गर्छ भने सबै क्षेत्रमा चाहिँ तपाईँको हामीले चाहिँ कार्यालयबाट नै हाम्रो पसल राम्रो पसल, हाम्रो पसल सस्तो पसल भनेर चाहिँ हामीले एउटा कार्यक्रम सञ्चालन गरिरहेका हुन्छौँ। त्यो कार्यक्रम मार्फत हामीले आम उपभोक्तालाई के चेतना जगाउन चाहन्छौँ भने जब जब तपाईँहरूकोमा यस्तरी चिज चाहिँ आकाश हिँड्छ, यो खुद्रा व्यवसायले चाहिँ आकाशियाको होइन, हामीलाई चाहिँ राज्यले पछिल्लो समयमा के हुन्छ भने यो चाहिँ खुद्रा व्यवसायहरूले अथवा यो सानो व्यवसायहरूले मँगिएको हो, माथिसाट चाहिँ मँगिएको छैन भन्ने पनि सन्देश आइरहन्छ, यसको लागि चिर्नको लागि पनि हामीले आफ्नो तर्फबाट हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरेका हुन्छौँ। अब सञ्चालन सबै व्यवसाय सबै आम उपभोक्तालाई एकै ठाउँमा राखेर कार्यक्रम सञ्चालन गर्न हामी सक्दैनौँ, तर के हुन्छ भन्दाखेरि त्यसमा चाहिँ हामीले हाम्रा कार्य समिति अथवा तपाईँको क्षेत्रगत समितिका संयोजकज्यूहरूलाई सबैलाई व्यवसायहरूलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ तपाईँहरूले कति पनि चाहिँ भोलि फेरि बढ्छ भनेर चाहिँ स्टक नराखिदिनुहोस्, जति हुन्छ त्यति सेवा दिनुहोस्, र उहाँहरूलाई चाहिँ के भन्नुहोस् भने यो कमभन्दा कम चाहिँ तपाईँहरूले युज गर्नुहोस्, त्यसबाट चाहिँ तपाईँहरूलाई नै फाइदा हुन्छ, सकेसम्म नखाइदिनुहोस्, अब खाँदै नखानुहोस् भन्न त हामीले मिल्दैन, तर हामी कहाँ भएर पनि हामीले चाहिँ थोरै थोरै युज गरेर चाहिँ यसलाई बजार यसरी नियन्त्रण गर्न सकिन्छ। यो तपाईँको बाहिर बाहिर देशमा, म बाहिर नगए पनि अब न्युजहरूमा सबै चिजमा सुन्न पाइँदाखेरि कमसेकम जे चिजको सर्टेज हुन्छ त्यसलाई हामी आफै चाहिँ युज नगर्ने हो भने अब त्यसको चाहिँ अलिकति चाहिँ न्यूनीकरण चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। ठिक छ अध्यक्ष, अहिले खास गरी हामीले प्याजको बढी सन्दर्भ किन कोट्यायौँ भने प्याज सबैभन्दा धेरै महँगो छ अहिले, अहिलेको परिस्थितिमा 250 पुगेको छ, हजुर, तपाईँहरूले 155 थोकमा खरिद गर्ने, 220-200 होइन रूपन्देहीको कुरा गर्दा, हजुर, काठमाडौँमा 260 पुगेको छ, हजुर, र यो प्याज मात्रै नभएर आम उपभोग्य सामग्रीहरू जो हामीले दैनिक जीवनमा उपभोग गर्छौँ यसको मूल्य आकाशिनुको कारण के हो? अनियन्त्रित रूपमा सरकारको भूमिका देखिया होइन नियन्त्रणका लागि? अब यसमा मैले अघि पनि जोडेँ, यो हाम्रो नेपाल कृषि प्रधान देश भनेर मात्रै चिनियो, हामी आफै उत्पादन गरेर अनि आफ्नो देशलाई पुर्याउन सक्ने कुनै पनि तपाईँको आम उपभोक्ता वस्तु त्यस्तो चिजहरू, अब जस्तै आजभन्दा मैले त अब त्यति भनी जानिनँ, तर 20-30 वर्ष पहिले चाहिँ नेपालको चामलले नेपाललाई प्रशस्त पुग्थ्यो भन्ने चाहिँ हामी हिजो सुन्छौँ है, तर आज के भयो भन्दाखेरि तपाईँको त्यही चामल चाहिँ तपाईँको 40% पनि पुग्दैन, सबै बाहिरबाट आउनुपर्ने अवस्था। यो नेपाल सरकारले कृषि प्रधान देश भनेपछि नेपालमा जहिलेसम्म उत्पादन भएर तपाईँको आत्मनिर्भर छ, जहिलेसम्म यो कृषि प्रधान देश हो भनेर आत्मनिर्भर हामी हुन सकिँदैन, हामी सबै कुराको चाहिँ बाहिरबाट आयातको कुरा गरिन्छ। अब जहिले पनि हामी महँगाइका कुरा गर्छौँ, जहिले पनि महँगाइका कुरा गरेर सरकारसम्म हामी पुग्न चाहन्छौँ, तैले तैले के हुन्छ भन्दाखेरि माथिबाट डलरको भाउ बढ्यो अनि यो भाउमा यसो भयो, त्यही भएर चाहिँ यसको भाउ यस्तो भयो भन्ने कुराहरू विभिन्न कुराहरूका उसबाट चाहिँ हामीलाई अब त्यहाँबाट चाहिँ यसरी भाउ बढेको हो भनेर हामीलाई चाहिँ बताइन्छ। अब त्यस्तै गरेर हामीले हिजोको भन्दा आज, आजभन्दा भोलि हरेक चिज मँगिराखेको छ, जस्तै अहिले आएर तपाईँको प्रत्येक तेलहरूमा, आटा मैदाहरूमा यो सरकारबाट तपाईँको चाहिँ यो कर जब जब अहिले आएर लास्ट टाइममा आएर आटामा शुद्ध भ्याट लाग्यो,
है जो चाहे बिहान देखि बेलका समय एउटा रिक्सा चलाएर रिक्साले एक किलो आटा किनेर खाने चीजमा भ्याट लगाइदिई सकेपछि सरकारले त्यसपछि चाहिँ त्यो अटोमेटिक तपाईँको 113 रुपियाँ त्यसै पनि बढ्यो नि हामी व्यवसायीहरू अब यो सरकारको कर नीति एकातिर छ भने कृषि प्रधान देश भनेर चिनिने वस्तुहरूमा सकेसम्म हामी के आग्रह गर्न चाहन्छौँ भने सरकारसित आम उपभोक्तालाई तपाईँको दैनिकी रूपमा भान्सामा पुग्ने चिजहरूमा सकेसम्म हामी पुरै रूपमा चाहिँ कर छुट चाहन्छौँ यो सबै आम नेपालीले चाहने कुरा हो है भ्याट लगाउने ट्याक्स लगाउने छ नि त हामी तपाईँको अब 40,000 आइसी पर्ने गाडी हामी 3,00,000 रुपियाँ तिरेर हामी चढेकै छौँ नि त होइन त्यहाँ सरासर भ्याट र ट्याक्स कति लगाउन मिल्छ सरकारले आफै लगाइरहनु भएको छ त्यसो हुँदाखेरि जस्तै यो भ्याट र ट्याक्स लगाउने सुन चाँदी हिरामतीमा लगाइदिए हुन्छ नि त किनकि त्यो नलगाउने हो नि त है त्यसमा लगायो भने त्यो सक्ने मान्छेले युज गर्ने हो कि है किनकि तपाईँको बाँच्नको लागि बिहान बेलुकी छाक टार्नेको लागि हामी कहाँ हामी खुद्रा व्यवसाय कहाँ कस्तासम्म उस आम उपभोक्ता आउनुहुन्छ भन्दाखेरि तपाईँको बिहान र बेलुकासम्म तपाईँको आज काम भएन कुनै उसले चाहिँ काम रोकियो भने उहाँहरूले चाहिँ साँझको खाना चाहिँ बिहानको यति छ यसैले टारौँ अथवा दुई गिलास पानी खाएर अथवा एक पाउ चिनी लिएर गएर त्यो चिनी घोलेर गुलियो बनाएर त्यही पानीले मात्रै टारौँ भन्ने पनि हामी कहाँ उपभोक्ता आउनुहुन्छ भने हामी कहाँ प्रशस्त पैसा भएर चाहिँ प्रशस्त सामान खरिदिने उपभोक्ता पनि आउनुहुन्छ तर हामी उहाँहरूलाई चाहिँ उ गर्नको लागि कमसेकम नेपाल सरकारले आम उपभोक्ता वस्तुमा जहाँ किचन भान्सासम्म नेपाली भान्सासम्म पुग्ने वस्तुहरूमा चाहिँ करै नलगाओस् भन्ने चाहिँ हामी होइनौँ तर चाहिँ भ्याटबाट भन्दा पनि कर यसमा चाहिँ छुट हुनुपर्छ र हाम्रो कृषि प्रधान देश हो भन्ने चाहिँ हामी बल्ल चाहिँ गौरवका साथ भन्न सक्छौँ त अब तपाईँको झन्डै 2 वर्ष कार्यकाल तपाईँ अन्तिम अन्तिममा पनि हुनुहुन्छ 2 वर्ष बिताउनु भएको छ जिल्लाको नेतृत्व पनि गर्नुभयो तपाईँको कार्यकालमा के भयो अलिकति बताइदिनुहोस् न अब मेरो कार्यकाल अब मैले आफ्नो कार्यकाल आफैले अब सफल भयो भन्दा पनि अब यो समीक्षा गरौँ समीक्षा गर्दाखेरि अब मेरो कार्यकालमा अब रूपन्देहीका खुद्रा किराना व्यवसायीहरूमा जो समस्या जो खास गरेर अहिले यो 2 वर्षभित्रमा हामी चाहिँ बुटवल उपमहानगरपालिकासित दर्ताका कुराहरूमा हामी उहाँहरूसित चाहिँ सम्पर्क गरेर हामीले दर्ता गराउन हामी सफल भयौँ जस्तै पानमा दर्ता नभएका व्यवसायीहरूलाई हामी पानमा दर्ता गराउन सफल भयौँ नगरपालिकाभित्र व्यवसायीहरू दर्ता नहुनुभएकालाई उहाँहरूलाई दर्ता गराउन पनि हामी सफल भयौँ त्यस्तै गरेर हाम्रो व्यवसायबीच र नगरपालिका अब त्यस्तै गरेर हामी चाहिँ यसमा आन्तरिक राजस्वसित कार्यालयसित पनि हामी यो करको बारेमा पनि हामीले कार्यक्रम ल्यान्ड कार्यक्रम सञ्चालन गऱ्यौँ यो पनि हाम्रो एउटा सफल कार्यकाल उसमा हो त्यस्तै गरेर अहिले यो रूपन्देहीका विभिन्न क्षेत्रहरूमा हामी व्यवसायीहरूको कस्तो चाहिँ स्थिति छ अनि तपाईँको तल्लो साइड बोर्डर साइडमा पनि व्यवसायीहरूले कसरी व्यवसाय गरिरहनु भएको छ उहाँहरूलाई चाहिँ खुल्ला सिमानाले कतिको प्रभाव पारेको छ र हामी रूपन्देहीका कुना काप्चासम्म हामी पुग्यौँ त्यो हाम्रो सफलका यो कार्यकालको सफलता हो हामी त्यसलाई त्यसरी हेर्छौँ जस्तै नगरपालिका मात्रैमा हामी सीमित थियौँ भने अहिले हामी जिल्लाभित्रमा छरिएका छौँ त्यो पनि यो कार्यकालको चाहिँ सफलता हो भन्ने चाहिँ मैले लाग्छ जस्तो नि अब रूपन्देहीमा तपाईँको खुद्रा किरानाभित्र जम्मा 700 व्यवसायीहरू आबद्ध हुनुहुन्छ हजुर रूपन्देह कति होला नि यति धेरै किराना एउटै गल्लीमा 100 जति दोकान त हामीले एउटै कुनै गल्लीमा पनि छिर्यौँ भने एउटा गल्लीदेखि अर्को गल्लीसम्म जोडिँदाखेरि झन्डै 20-30 त प्रत्येक गल्लीमा किराना पसल देखिन्छन् यो तपाईँहरू सबैलाई समेट्न नसक्नु भएको हो हामीले सबैलाई समेट्न नसकेको भन्दा पनि कस्तो छ भन्दाखेरि अहिले किराना अहिले यो 2 वर्षको अवधिमा किराना व्यवसायमा कस्तो छ भने एउटा त्रास जस्तै भयो अहिले यो करले गर्दाखेरि तपाईँको चाहिँ व्यवसाय कसरी गर्ने भन्ने त्रास धेरै छ हजुर अहिले चाहिँ यो भनिन्छ नि उखान तपाईँको चाहिँ वनको बाघले खाओस् कि नखाओस् मनको बाघले चाहिँ छिटो खान्छ त्यस्तै व्यवसायहरूमा चाहिँ अहिले यो नगरपालिका तपाईँको यो आन्तरिक राजस्व कार्यालय अथवा अर्को चाहिँ अहिले फेरि अब परदेशबाट कस्तो कानुन नियम आउने हो त्यहाँ पनि कर तिर्न पर्ने हो कि भन्ने एउटा व्यवसायमा चाहिँ यो ऊ भएको हुनाले तपाईँको हामी अहिले रिन्यु गर्न भनेर हामी चाहिँ लागिराखेका छौँ व्यवसाय तपाईँको पोर रिन्यु भएको व्यवसायहरू लगभग आधा हुनुहुन्न अहिले
अहिले सबै चाहिँ नयाँ हुनुहुन्छ, व्यवसायबाट पलायन हो, व्यवसायबाट चाहिँ उहाँहरू पलायन भइसक्नु भएको छ करका कारण, करको त्रासले, करको त्रास तपाईँको चाहिँ अब यहाँको अहिले एकदम घरबाट चाहिँ है तपाईँ हामीले चाहिँ सोध्दै नसोचेको चाहिँ अहिले एकैचोटि चाहिँ घरबाट 5,000 भएको 10,000, 10,000 भएको 20,000 घर भाडा चाहिँ यति महँगो छ अहिले, व्यवसाय गर्न धेरै कठिन छ अहिले बुटोलभित्रमा, अनि यो व्यवसाय गरिरहँदाखेरि यी सबै जन्जालबाट चाहिँ अब उम्किने हो नि भन्दाखेरि तपाईँको 80% चाहिँ खुल्ला सिमानाले चाहिँ हाम्रो व्यवसायको व्यवसाय गर्ने चाहिँ हामी सबै धरापमा छौँ। त्यसो हुँदाखेरि व्यवसाय हामीले तपाईँले भने जस्तै हामी डाटा निकालेका छौँ, लगभग लगभग हामी रूपन्देहीमा 17-18 हजार व्यवसाय हामी छौँ है। अब यसमा पनि तपाईँको कस्तो छ भने सबै कहाँ हामी पुग्न नसकेको अवस्था पनि हुनसक्छ है। अब सबै चाहिँ हामीसित आबद्ध नहुनुमा अब कई व्यवसायहरू रूपन्देही व्यापार सङ्घमा हुनुहुन्छ भने, कई व्यवसायहरू उद्योग वाणिज्य सङ्घमा हुनुहुन्छ, व्यवसाय सञ्चालन गरेर उहाँहरू चाहिँ उहाँ दर्ता भएर पनि बस्नु भएको छ, अनि सबै व्यवसाय सङ्घ भन्दैमा व्यवसाय गर्दैमा त्यो सङ्घमा आबद्ध हुनुपर्छ भन्ने ऊ पनि छैन। हामीले सो इच्छाले चाहिँ तपाईँहरू यो संस्था हो यसले चाहिँ यस्तो काम गरिरहेको छ, हामी चाहिँ तपाईँको आर्थिक एकदम धेरै छैन हाम्रो संस्थामा आबद्ध हुनको लागि, हामी जम्मा 525 रुपियाँमा सदस्यता चाहिँ नयाँ ऊ गर्छौँ र रिनु गर्दा तपाईँको जम्मा 300 रुपियाँ वार्षिक 300 रुपियाँ हामी चाहिँ उठाउने गरेका छौँ रिनुमा। त्यस्तै गरेर हामी सामाजिक रूपमा चाहिँ काम गर्छौँ। त्यसो हुँदाखेरि सबै व्यवसायहरू हामी चाहिँ यसमा आबद्ध नभए पनि हामी चाहिँ चारैतिर छरिएर रहेका व्यवसायहरूलाई चाहिँ आबद्ध गराउने चाहिँ हामी प्रयास गरिरहेका छौँ। ठिक छ, अब तपाईँले खास गरी खुल्ला सिमानाको अलिकति प्रसङ्ग कोट्याउनु भयो, रूपन्देहीका व्यवसायलाई खुल्ला सिमानाको असर चाहिँ कस्तो छ? यो साँच्चीकै भन्ने हो भने रूपन्देही मात्रै नभएर तपाईँको दक्षिणको सिमानादेखि लिएर हिमालको चाहिँ तपाईँको टापुसम्म सबै व्यवसायहरू खुल्ला सिमानाबाट पीडित हुनुहुन्छ। अब यसमा म रूपन्देहीमा व्यवसाय होइन, मैले भन्दैछु अब म विशेष गरेर यो रूपन्देहीमा जो व्यापार गर्ने भएको हुनाले र बुटोल उपमहानगरपालिकाभित्र बस्ने हुनाले तपाईँको एउटा घरमा तपाईँको पुटक पूजा नारायण अथवा बिहा बर्तन हुन्छ भने उहाँहरू चाहिँ सर्लक्कै सपिङ गर्न भनेर तपाईँको सुनौली बजार, सुनौली मात्रै नभएर नौतुनासम्मको बजारमा प्रशस्त नेपाली पैसाहरू चल्ने र खुल्ला सिमाना तपाईँको 1 किलो होइन लगभग लगभग गाडीमा तपाईँको साना ठुला गाडीमा गरेर तपाईँको लाखौँ सामानसम्म बिना भन्सार भित्रिरहेको छ, यो सत्य कुरा हो। यो कुरामा चाहिँ नेपाल सरकारले सीमामा बस्ने सीमाका सुरक्षाकर्मीहरूले भन्सार कार्यालयमा बस्ने अधिकृत जीवहरूले यसमा विशेष ध्यान दिन चाहिँ जरुरी छ। यसमा एउटा हाम्रो खुद्रा व्यवसायलाई मात्रै हानि नगरेर तपाईँको सिङ्गो देशलाई चाहिँ कर छली भइराखेको छ, देशमा चाहिँ ठुलो चाहिँ करको चाहिँ छली भएको छ, देशलाई ठुलो घाटा छ, त्यसैभित्र चाहिँ हामी पर्छौँ। हामीलाई चाहिँ जुनसुकै कार्य भयोस्, शुभ कार्य भयोस्, दुःख कार्य भयोस्, सबै चाहिँ अब जनचेतना कम भएर पनि होला भन्छौँ हामी है। किन भन्दा म कतिचोटि सुनल गएको छु, पारी गएर मैले केही पनि ल्याउँदिनँ, मलाई उपयोग गर्न पनि मन लाग्दैन, किन भन्दा यही चिज हाम्रो देशमा उपलब्ध छ, हाम्रो छरछिमेकको पसलमा उपलब्ध छ, 1-2 रुपियाँ सस्तो भनेको ठुलो कुरो होइन। कमसेकम हाम्रो व्यवसायले या नेपाल सरकारलाई नेपाल सरकारको कानुन अनुसारको सबै कर हामी तिरेका छौँ, हामीले त्यो गरेका छौँ। यहाँको आम उपभोक्ताले पनि सबैले बुझिदिनुपर्ने, उहाँहरूले ल्याएको क्षणिक नाफाको लागि लिएर आएको चिजले गर्दाखेरि उहाँलाई मात्रै हानि नभएर तपाईँको पुरै देशलाई नै चाहिँ करले हानि गरेको छ, मैले तिरेको करले नै मेरो देशको विकास हुने हो भनेर पनि आम नेपालीले बुझ्न जरुरी छ। त्यस्तै गरेर कस्तोसम्म छ भन्दाखेरि तपाईँको अहिले पारी बेचिने आम उपभोक्ता वस्तुहरू है त्यहाँ चाहिँ एकदम खाद्यान्न अशुद्ध खाद्यहरू चाहिँ हामीले धेरै भेटेका छौँ है। त्यो चिज पनि आम उपभोक्तालाई चाहिँ चेतना हुन जरुरी छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि जुन चिज हामीले पारीबाट ल्याएर युज गरिन्छ र यहाँ नेपालबाट नेपालमा हाम्रो व्यवसायमा मलाई लाग्छ 90% हामीले सबै किराहरू नेपाल सरकारले जसरी व्यवसाय गर्नुपर्छ भनेर उहाँहरूले कानुन बनाउनु भएको छ त्यो कानुनी रूपमा चाहिँ हामीले व्यवसाय गरेका छौँ। नेपाल सरकारले खाद्यबाट प्रमाणित गरेका खाद्य वस्तुहरू हामी बिक्री वितरण गर्छौँ। नेपाल सरकारले चाहिँ यो वस्तु बेच्न हुन्छ, यो वस्तु बेच्न हुँदैन भनेका वस्तुहरू मात्रै हाम्रो व्यवसायहरूले बेच्ने गर्नुभएको छ। त्यसो हुँदाखेरि पनि हामीलाई खुल्ला सिमानाले चाहिँ तपाईँको 90% व्यवसायलाई धराशाय बनाएको भनेकै खुल्ला सिमानाबाट हो। जस्तो अघि तपाईँले अलिकति व्यवसाय पलायन पनि भए भन्नुभएको छ, पलायन हुनुको कारण चाहिँ कर मात्रै हो र होइन, कर तपाईँको चर्को घरबाट अनि खुल्ला सिमाना है,
यिनी कुराहरू चाहिँ विशेष हुन्। उहाँहरू अब सधैँका लागि पलायन हुनुभयो। पलायन चाहिँ धेरै व्यवसायहरू, मैले चाहिँ 15 वर्षदेखि बुटोलमा व्यवसाय गर्दै आएको छु, मसँग सँगै गरेका व्यवसायहरू धेरै व्यवसायहरू चाहिँ अहिले हुनुहुन्न। उहाँ चाहिँ छुट्टै हामीले गर्न सकिएन भनेर फेरि गाउँ फर्कनु भएको पनि छ, कोही विदेश जानुभएको छ, फरक व्यवसायहरूतिर भन्दा पनि व्यवसाय नै छोडेर उहाँहरू चाहिँ अन्यथा अरू कामहरू चाहिँ गर्नुभएको छ, जस्तै खेती किसानी गर्नुभयो, कोही पहाडतिरै फर्कनुभयो भने कोही दुबई कतारतिर जानुभयो। अब हामी अन्त्यमा छौँ, अन्त्यमा तपाईँहरूले एउटा अभियान चलाउनु भएको थियो, प्लास्टिक मुक्त अभियान, हजुर होइन, खुद्रा किराना व्यवसायी सङ्घ रूपन्देहीले, हजुर हजुर, यो कहाँ पुगेको छ, कहिलेसम्म सकिन्छ, यो कस्तो हुँदो रहेछ भने मैले अघि तपाईँलाई भनिसकेँ है, यो हामीले कुनै पनि चिजलाई चाहिँ हामीले यसो गर्नै पर्छ भनेर चाहिँ ठ्याक्कै भन्दाखेरि त्यो सबै कुरो चाहिँ लागू हुँदो रहेनछ। हामीले प्लास्टिक न्यूनीकरणको अभियान चाहिँ सञ्चालन गरेका छौँ। प्लास्टिक न्यूनीकरणको अभियान सञ्चालन गर्दाखेरि हामीलाई राज्यले, तपाईँको स्थानीय सरकारले सबैले सहयोग गर्नुभयो भने यो उहाँहरूले चाहेको दिनदेखि नै यो प्लास्टिक न्यूनीकरण हुन्छ, र जुन दिनदेखि यो प्लास्टिक न्यूनीकरण बुटोलमा हुन्छ त्यही दिनदेखि चाहिँ बुटोल एकदम सफा र हराभरा हुन्छ। अन्त्यमा हाम्रा दर्शकहरूलाई केही भन्नुहुन्छ जाँदा जाँदै? मैले सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नु भएको आमा बुवा दिदी बहिनी सम्पूर्ण दर्शक महानुभावहरूलाई सकेसम्म तपाईँहरूले खुल्ला पारीको सिमानाबाट जुन तपाईँहरूले चाहिँ क्षणिक थोरै चाहिँ सस्तो मूल्य पाइयो भनेर जुन सामान खरिद गर्नुहुन्छ, जुन मैले मेरो खाद्य मात्रैको कुरा गरिनँ, मैले तपाईँको फेन्सीका कपडाहरूका सबै चिज जति पनि हामीले पारीबाट खरिद गर्छौँ, त्यो बानीलाई तपाईँहरूले मलाई लाग्छ आजैबाट छोड्नुहुन्छ। मैले यहाँभन्दा पहिल्यै बताएँ त्यहाँका हानि धेरै कुराहरू छन्, तपाईँलाई र हामीलाई मात्रै, व्यक्तिलाई मात्रै हानि नगरेर पुरै देशलाई हानि बनाएको छ। त्यसो हुँदाखेरि अब मलाई लाग्छ यो कुराले आजैदेखि दुई चारजनाले मात्रै छोडिदिनु भयो भने पनि हामीले चलाएको अभियान प्लास्टिक मुक्त न्यूनीकरण भनेर हामीले जुन भनेका छौँ, तपाईँहरूले जस्तरी हाट बजारमा जाँदाखेरि तपाईँहरूले एउटा झोला लिएर जाने बानी बसाल्नु भएको छ, त्यस्तै कुनै पनि किरानामा जाँदाखेरि, कहीँ पनि सामान किन्न जाँदाखेरि तपाईँहरूले घरैबाट एउटा झोला लिएर जाने बानी बसाल्नु भयो भने सिङ्गो बुटोललाई, सिङ्गो रूपन्देहीलाई चाहिँ हामीले जसरी सोचेका छौँ, नगरपालिकाले अभियानै चलाएको छ, कमसेकम सफा राखौँ भन्ने छ, यो चाहिँ हामी सफल हुन्छौँ जस्तो मलाई लाग्छ। हस्, धेरै धेरै धन्यवाद छ समय संवादका लागि यहाँलाई। हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यो बुद्ध टेलिभिजनलाई र यहाँको सम्पूर्ण युनिटलाई चाहिँ, मेरो त खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीको तर्फबाट पनि धेरै धेरै धन्यवाद। हस्, नमस्ते। दर्शकहरू, आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ खुद्रा किराना व्यवसाय सङ्घ रूपन्देहीका अध्यक्ष गङ्गाधर नेउपानेसँग। आजको कुराकानी कस्तो रह्यो, केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनुहोला। आजका लागि समय सकिएको छ, कपिल गेवालीलाई पनि आगे दिनुहोस्। नमस्ते।